आर्ट मण्डप आर्ट्स एन्ड क्राफ्ट्सलाई सब्स्क्राइब गर्नुहोस् र आर्ट एन्ड क्राफ्ट सम्बन्धी मेरो नयाँ भिडियो हेर्नको लागि साइडमा रहेको बेल आइकन प्रेस गर्नुहोस्। हेलो नमस्ते साथीहरू, आज हजुरहरूलाई म ओरिगामी डग बनाउन सिकाउने छु। यसको लागि हजुरहरूले एउटा स्क्वायर सिट पेपर लिनुहोस् र त्यसलाई ट्रायंगुलर शेपमा फोल्ड गर्नुहोस्। त्यसको नि हाफ ट्रायंगुलर शेपमा फोल्ड गर्नुहोस्। मिडल लाइनबाट दुवै साइडमा भिडियोमा देखाएको जसरी नै ट्रायंगुलर शेप बनाउनुहोस् र त्यसलाई पछाडि फोल्ड गर्नुहोस्। दुवै पोइन्ट फोल्ड गर्नुहोस्। पछाडि फोल्डाउनुहोस्। अब डगको डिटेल्स बनाऊ। आँखा, नाक, मुख, बनाएको जस्तै बनाउनु पर्छ भन्ने छैन। हजुरहरूले आफ्नै डिजाइन दिन सक्नुहुन्छ। यसरी यो डग तयार हुन्छ। यस्तै ओरिगामी सम्बन्धी अरू भिडियो हेर्नको लागि मेरो च्यानल सब्स्क्राइब गर्नुहोस् र साइडमा रहेको बेल आइकन प्रेस गर्न नभुल्नुहोला। थ्याङ्क यू फर वाचिङ।